नाम पशुपतिलाल कर्ण र बुवा अनन्तलाल कर्ण आमा उर्मिला देवी कर्ण बुवा र आमा दुवै स्वर्गवास भइसक्नु भएको छ बुवा चाहिँ 30 सालमा स्वर्गवास हुनुभयो आमा त म 2 वर्ष छँदैमा स्वर्गवास हुनुभयो र म चाहिँ जन्मथल मेरो जन्मस्थल सिराहा जिल्लाको धनगढी गाविस वार्ड नम्बर 5 नैनपुर गाउँमा भएको हो र शिक्षा दिशा मलाई बुवाले नै दिनुभयो प्रारम्भिक शिक्षा घरमै दिनुभयो त्यसपछि स्कुलमा भर्ना गर्नुभयो स्कुलको शिक्षा प्राप्त गरेर म र मामा हुनुहुन्छ यहाँ चेनपुर चितवन चेनपुरमा मामा हुनुहुन्थ्यो उहाँ पनि स्वर्गवास हुनुभयो प्रताप नारायण कर्ण उहाँले मलाई चितवन ल्याउनु भयो सुरुमा 2026 साल जेठ 24 गते म चितवन जिल्लामा आएँ त्यसपछि 2026 साल भदौ 12 गते मलाई झ्वानी स्कुलमा त्यहाँका संस्थापकज्यूहरूले चाहिँ नियुक्ति दिनुभयो र म 2026 साल भदौ 12 गतेदेखि अनवरत रूपमा अटुट रूपमा म झ्वानी प्राविधिक स्कुलमा काम गरेँ र 2027 साल फागुन 1 गते झ्वानी प्राविबाट सुरुवात भएर म यस कङ्काली माध्यमिक विद्यालय भैरीमा आएँ त्यति बेला कङ्काली माध्यमिक प्राविधिक स्तरको थियो म आउँदाखेरि विद्यालय भवन नै थिएन पुरै हावाहुरीले उराइसकेको थियो खामामा अडेस लगाएर छाता ओढेर विद्यार्थीहरूलाई मैले अध्यापन गरेँ पठन पाठन सञ्चालन गरेँ त्यस्तो दुःखद अवस्थाबाट विभिन्न कष्टहरू झेल्दै सहयोग समाजबाट पूर्ण रूपमा सहयोग प्राप्त गर्दै होइन विद्यालयको भौतिक पूर्वाधारमा पूर्वाधार स्थापना गरेँ होइन पुरा गरेँ त्यसलाई र 2027 साल फागुन 1 गतेदेखि लिएर 2069 साल चैत्र मसान्तसम्म अनवरत रूपमा म यस विद्यालयमा काम गरेँ सेवा गरेँ यस क्षेत्रकै सेवा गरेँ र त्यत्रो 2/3 जिन्दगी मेरो यही विद्यालयमा जिन्दगी बित्यो र अझ म यही विद्यालयलाई सेवा गर्ने अटुट गरेको छु प्रतिबद्धता जाहेर गरेको छु र भविष्यमा म बाँचुन्जेल यो विद्यालयलाई सेवा गर्ने रहनेछु त्यस कारणले म अहिले पनि यो विद्यालयसँग आबद्ध नै छु मलाई यस विद्यालयका व्यवस्थापन समिति शिक्षक समुदाय विद्यार्थीवर्ग यस क्षेत्रकै आम जनसमुदायले मलाई जुन माया दिनुभएको छ जुन श्रद्धा दिनुभएको छ जुन भक्ति प्रकट गर्नुभएको छ त्यसप्रति म धेरै धेरै आभार प्रकट गर्दछु यहाँका जनतालाई यहाँका विद्यार्थीलाई यहाँका चाहिँ शिक्षक अभिभावकजीहरूलाई सम्पूर्णलाई मेरो हृदयदेखि नै अति आभार प्रकट गर्दै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु सरले चाहिँ यो स्कुललाई यसरी योगदान दिँदै गर्दाखेरि अहिले चाहिँ अहिलेको जीवन कसरी व्यतीत भइरहेछ कहाँ बस्नुहुन्छ कसरी बस्नु भएको छ म लगभग 2026 सालदेखि अहिले 2076 सालसम्म लगभग 50 वर्ष जति म चितवन जिल्लामै बस्दै आएको छु बेला बेलामा म आफ्नो पुरानो घर पनि जान्छु र अहिले सानो टहरो बिरेन्द्रमा पनि छ त्यहाँ पनि चाडपर्वमा जाने गरिरहेको छु र विशेष गरी म चितवन जिल्लामै बसेछु 2024 साल जेठ 24 गतेदेखि लिएर 2068 सालसम्म एउटै घरमा म डेरा लिएर बसेँ त्यो एउटा रेकर्ड हो इतिहास हो त्यो हाम्रो चाहिँ मदन बहादुर ढुङ्गाना खरेनी गाविसको तुलसीपुर गाउँमा उहाँको बस गृह छ त्यही गृहमा म 42 वर्षसम्म त्यही घरमा मैले बिताएँ जिन्दगी यसरी चाहिँ त्यसपछि म म्याडम बिरामी हुनुभयो उहाँलाई धेरै प्राणघातक रूप क्यान्सर लाग्यो र त्यसले गर्दाखेरि म गाउँ छोड्नु पऱ्यो ढुङ्गानाजीको घर छोड्नु पऱ्यो अनि बाध्य भएर म चाहिँ पर्सा बजारमा डेरा लिएर बस्दै आएको छु र 69 सालसम्म चैतमा चान्सम्म त यही विद्यालयमा काम गरेँ त्यसपछि पनि बेला बेलामा मलाई डाक्नुहुन्छ म यही विद्यालयमा आएर काम गर्छु र अहिले दिन चढ्दा चाहिँ उही त्रिमितालाई अगाडि पछाडि चाहिँ विशेष प्रकारको सहयोग मैले गर्ने गराएको छु समय यसरी नै बित्दै गएको छ अब आज चाहिँ एक समारोहका बिच पूर्व विद्यार्थीहरूले एउटा गुरुलाई गर्नुपर्ने सम्मान बिल्कुल नयाँ तरिकाले एउटा गुरुलाई सम्मान गरेको देख्दाखेरि कस्तो लाग्यो सर खास मलाई त हृदयदेखि नै म त्यसप्रति धेरै धेरै खुसी प्रकट गर्न चाहन्छु
हिँड्दैदेखि नै म अति नै खुसी भएको छु। मेरी श्रीमती पनि अति नै खुसी हुनुहुन्छ, परिवार पनि अति नै खुसी छन्। यो एउटा नौलो कार्यक्रमको थालनी गरेको छ यहाँ कङ्काली माविका पूर्व विद्यार्थी समाजले, जुन नेपालभरिमै यो चाहिँ अनुकरणीय हुनेछ, उदाहरणीय हुनेछ, प्रशंसनीय हुनेछ र सराहनीय हुनेछ। यो यस्तो काम मलाई लाग्छ नेपालभरिमै पहिलोपटक हाम्रा यस विद्यालयका पूर्व विद्यार्थी समाजले गरिरहेका छन् र यसलाई यो चाहिँ पूर्णता पनि पाउनेछ। जुन जोस र जुन जाँगर जुन उद्देश्य साथ हिँडेका छन् पूर्व विद्यार्थी समाज, त्यसले चाहिँ एक दिन अवश्य यो आवाज पुरा हुनेछ भन्ने मलाई विश्वास लाग्छ। मलाई पूर्व विद्यार्थी समाजप्रति म धेरै धेरै हृदयदेखि नै आभारी छु र म अति नै गर्वित भएको छु। मैले पढाएका विद्यार्थीहरू म प्रतिको देखाएका श्रद्धा भक्ति एउटा सम्मान देख्दाखेरि म हृदयदेखि नै एउटा अनौठो खालको चाहिँ मलाई त्यस्तो खुसी लागेको छ, जुन खुसी मैले चाहिँ शब्दमा प्रयोग गर्न बडो मुस्किल पर्छ मलाई, त्यति चाहिँ म हृदयदेखि नै खुसी भएको छु। गुरु पूर्णिमा मनायौँ, विभिन्न फेसबुकको वालहरूमा, विभिन्न पत्र पत्रिकामा, विभिन्न गतिविधिहरूमा आफ्नो गुरु भने हामीले हाम्रो शास्त्रीय हिसाबले पनि